हेलो गाइज वेलकम ब्याक टु माई युट्युब च्यानल। मैले आजको भिडियोमा फेरि मोसन अफ स्ट्रेट लाइन सेकेन्ड टपिक लिएर आइसकेको छु। यो फिजिक्सको सेकेन्ड टपिक मैले लिएर आइसकेको छु र यसमा चाहिँ हामी मोसन अफ स्ट्रेट लाइनमा मल्टिपल चोइस क्वेसन्सहरू जुन चाहिँ हाम्रो आइओई र आइओएममा मोस्ट प्रोबाबेबल क्वेसन्सहरू सोधिरहेको हुन्छन्, मैले त्यसको भिडियो सोल्युसन लिएर आएको छु। र यो पहिलाभन्दा मैले भिडियो भिक्टर एन्ड एस्केलारको राखेको थिएँ। आई होप त्यो भिडियो सबैले हेर्नुभयो होला र त्यसमा क्लियरली सबै कुराहरू बुझिएको होला। र ओके, लेट्स स्टार्ट मोसन अफ स्ट्रेट लाइन। ओके, अब यसमा चाहिँ स्ट्रेट लाइनमा हामीले कभर गर्ने भन्दाखेरि यो पहिलो कुरा म यो भिडियो के अरे यसको पार्ट सेकेन्ड र फर्स्ट र सेकेन्ड दुइटै हुनसक्छ, किन भन्दाखेरि यो चाहिँ हल्का लेन्दी टपिक भएकोले यसमा अब हेरौँ कतिवटा हुन्छ, म मिलाएर गर्छु है। किनकि सबै टपिक्सहरू कभर गर्दाखेरि त क्वेसन्सहरू कभर गर्दाखेरि हल्का नम्बर अफ क्वेसन्स बढी हुन गयो भने केही छैन, दुईवटा भिडियो नै बनाइदिउँला, केही पनि छैन। ओके, लेट्स स्टार्ट। एउटा यस्तो पुली छ है। अब यसमा चाहिँ के छ भन्दाखेरि हाम्रो दुईवटा मासहरू ह्याङ्गिङ गरेको छ। अब यसमा हामी हेरेर के थाहा पाउँछौँ, यहाँनिर यस 10 केजीको ब्लक छ भने यो चाहिँ तलतिर डाउनवर्ड मोसन गर्न खोज्छ है। त्यही भएर यो के हुन्छ, यसको यो 10 केजी हेभी वेटले गर्दाखेरि यसको एक्सेलेरेसन डाउन हुन्छ र यसको एक्सेलेरेसन डाउन भयो भने अब यही रोप चाहिँ यसमा कनेक्ट भएकोले यसलाई पनि रोपलाई तानिदिन्छ माथितिर है। त्यही भएर तान्दाखेरि यसको एक्सेलेरेसन चाहिँ अफतिर जान्छ है, माथितिर। सो हामीले के गर्छौँ भन्दाखेरि यसमा टेन्सन निकाल्नुपर्ने कुरा छ है। अब यसमा चाहिँ टेन्सन प्रोड्युस त हुन्छ, अब टेन्सन कति प्रोड्युस हुन्छ भन्ने कुरा निकाल्नु छ। अब ब्लक दुईवटा छ भने पहिलो म यदि ब्लक 6 को कुरा गर्छु भने यस्तो हुन्छ क्या, यो 6 ब्लकको कुरा गर्नुहुन्छ भने यसको मास त तलै लाग्छ, वेट तलै लाग्छ 6g, अनि टेन्सन त माथि लाग्छ होइन, टेन्सन। ओके, अब यसको एक्सेलेरेसन मोसन कता छ भन्ने कुरा हो, त्यसले डिटरमाइन गर्छ। मोसन चाहिँ माथितिर छ है। त्यही भएर यसमा चाहिँ के हुन्छ भन्दाखेरि यसलाई इक्विलिब्रियम कन्डिसन है, इक्वेसन अफ मोसन भनेको हाम्रो समेसन एफएक्स होइन। इक्विलिब्रियममा के लेख्न सकिन्छ, समेसन एफएक्स इक्वल्स टु एमएएक्स लेख्न सकिन्छ होइन। समेसन एफवाई इक्वल्स टु एमएवाई। सजिलोको लागि अहिलेसम्म यति बुझ्नुहोस्, यति बुझेपछि हाम्रो काम चल्छ है अहिलेको लागि। ओके, यसमा हामी के गर्छौँ भन्दाखेरि समेसन एफएक्स हेर्नुहोस् त माथितिर छ है। माथितिरको मोसन भएको छ भने हामीले माथिबाट तल घटाउनु पर्दाखेरि यसमा के लेख्छौँ, टी माइनस 6g इक्वल्स टु एमए। एम भनेको 6 छ इन्टु ए भयो है। सिमिलरली ब्लक बीको लागि के हुन्छ, यो 10 छ भने यो 10g तल लाग्ला होइन, 10g, टेन्सन त माथि नै लाग्छ। अब यसको मोसन तलतिर भएकोले के लेख्छौँ हामी, 10g माइनस टी इक्वल्स टु 10a लेख्छौँ है। अब यो दुईवटा इक्वेसनलाई हामीले सोल्भ गर्दाखेरि कति आउँछ हेर्नुहोस् त, दुईवटालाई सम गर्दाखेरि कति हुन्छ हेर्नुहोस् त, 4g इक्वल्स टु 16a आयो होइन। यहाँबाट a इक्वल्स टु कति लेख्न पायो, g बाई 4g बाई 16 गरेको, यो 4ले काट्दाखेरि यहाँनिर 4 बाँच्यो होइन। त्यही भएर g बाई 4 आयो। a इक्वल्स टु g बाई 4 भनेको 9.8 गरेर यहाँ 10 गर्दाखेरि नि हुन्छ, 10 गऱ्यो भने 2.5 मिटर स्क्वायर आयो एन्सर होइन। एक्सेलेरेसनको भ्यालु यति आयो भने अब यो दुईवटा मध्ये जुनसुकै इक्वेसनमा हामीले हाल्यौँ भने हाम्रो टेन्सनको भ्यालु आउँछ। ल मैले माथितिर हाल्दाखेरि a इक्वल्स टु 6 टाइम्स a प्लस g, टी को भ्यालु यति आयो। अनि 6 टाइम्स a प्लस g गर्दाखेरि 2.5 प्लस 10 गर्दाखेरि 12.5 भयो होइन, जुन चाहिँ हाम्रो कति हुन्छ 12 छक 72 लगभग 75 को अराउन्डमा जान्छ। सो अप्सन यो सजिलो क्वेसन छ है। यसमा चाहिँ हामीले मोसन कतातिर गइरह भन्ने कुराहरू हेर्नुपर्ने हुन्छ। ओके, नेक्स्ट क्वेसन छ हाम्रो, द स्पिड अफ अ बोट इज 10 किलोमिटर पर आवर इन स्टिल वाटर है। इट क्रस अ रिभर अफ विड यति एलङ द सर्टेस्ट पोसिबल पाथ इन 15 मिनट है। यो कुरा यहाँनिर हेर्नुहोस् है, सर्टेस्ट पोसिबल पाथ इन 15 मिनट्स। देन द भेलोसिटी अफ रिभर वाटर इन किलोमिटर। ओके, अब एउटा हाम्रो उस के छ, रिभर छ है। अब रिभर यस्तो छ, अब यसमा चाहिँ हाम्रो के भयो भन्दाखेरि यसको विड्थ जुन दिएको छ हामीलाई त्यो चाहिँ 1 किलोमिटर छ होइन। अब यो सर्टेस्ट पोसिबल पाथ भन्दाखेरि यो विड्थ त हाम्रो सर्टेस्ट, सबभन्दा सर्टेस्ट विड्थ चाहिँ यही हुन्छ, 1 नै हुन्छ। अब यो चाहिँ कभर गर्दाखेरि हाम्रो टाइम चाहिँ कति लाग्यो भन्दाखेरि 15 मिनट लागेको छ है। 15 मिनटलाई मैले किलोमिटर के अरे भन्छ आवरमा चेन्ज गर्दाखेरि 1.4 आवर भयो, 1.4 के अरे 1/4। ओके, अब यो यस्तो हुन्छ कि यस्तो प्रब्लममा चाहिँ हामीले के हेर्नुपर्छ, सर्टेस्ट पोसिबल पाथ भनेको छ कि सर्टेस्ट टाइम भनेको छ है। अनि सर्टेस्ट यदि टाइम भनेको भए हामी के गर्थ्यौँ, डाइरेक्ट भर्टिकल हामी या स्विमरले चाहिँ के गर्थ्यो भन्दाखेरि भर्टिकली स्विम गर्थ्यौँ। तर यदि सर्टेस्ट पोसिबल पाथ भनेको छ भने हामीलाई यो बाटो जानु छ। अब यो बाटो जानु छ भने
यसको त भेलोसिटी रिभरको भेलोसिटी त हैन रिभरको भनौँ या वाटरको भेलोसिटी यो रिभरको भेलोसिटी त यता घुमिरहेछ भनेपछि सबैतिर यता रिभरको भेलोसिटी यस्तो बगिरहेछ भने यदि हामीलाई या स्विमरलाई है यो पाथमा जानु छ भने स्विमरले के गर्नुपर्छ सर्ट एन्ड इन्क्लाइन्ड एङ्गलमा जानुपर्ने हुन्छ है। त्यसले के गर्छ यो कम्पोनेन्टले यसलाई धकेलेर ठ्याक्कै यो पाथमा मर्ज गर्छ। अब कतितिर इन्क्लाइन गर्छ त्यो हामी निकाल्न सक्छौँ, केही पनि भएन। अब यो एबाट बीमा ठ्याक्कै अपोजिट कर्नरमा पुग्नको लागि मानौँ यसको भेलोसिटी अफ यसलाई के भनौँ बोट भनौँ स्विमर भनौँ जे भनौँ। ओके स्पिड दिएको छ यसले कति दिएको छ 5 दिएको छ है 5 किलोमिटर पर आवर। अब यो चाहिँ यतै किन दियो मैले भनिसकेँ है, किन भन्दाखेरि सर्टेस्ट यदि डिस्टेन्स कभर गर्नु छ भने सर्ट एन्ड एङ्गलमा बनाएर जानु पर्यो ताकि यो कम्पोनेन्ट चाहिँ यतितिर जाँदाखेरि यसले चाहिँ के गर्छ यसलाई धकेलेर ठ्याक्कै यहाँनिर मर्ज गराउँछ। त्यही भएर सर्टेस्ट यदि डिस्टेन्स भनेको छ भने सर्ट एन्ड इन्क्लाइनमा जानु पर्यो के भन्छ 90 भर्टिकलसँग। तर सर्टेस्ट टाइम भनेको भयो हामी चाहिँ परपेन्डिकुलर नै जान्थ्यौँ। ओके यसमा चाहिँ यसको 5 दियो। अनि अर्को चाहिँ द स्पिड अफ बोट यति दियो एन्ड रिभरको चाहिँ के सोधेको छ रिभर वाटरको स्पिड सोधेको छ है यसको। भनेपछि हामीले के गर्छौँ भन्दाखेरि यो चाहिँ नेट रिजल्टेन्ट हाम्रो यहाँनिर हो है भी नेट। हेर्नुहोस् त यो भी नेट हामीले यहाँनिर निकाल्न सक्छौँ। त्यो भी नेट कति हो भन्दाखेरि डिस्टेन्स बाई टाइम त हो नि, डिस्टेन्स बाई टाइम। डिस्टेन्स चाहिँ 1 किलोमिटर छ, टाइम भनेको 1/4 है आवरमा गर्दाखेरि मैले यो 4 किलोमिटर पर आवर चाहिँ यो भयो। यदि यो चाहिँ 4 छ हैन अनि यो चाहिँ 5 छ भने यहाँनिर 90 डिग्रीको एङ्गल बन्छ। भनेपछि यो 5 यो 4 भनेपछि यो कति त्यो त निकाल्न सक्यो नि त हैन। हेर्नुहोस् त यो चाहिँ 5 छ हैन, यो चाहिँ यसको रिजल्टेन्टले 3 दियो। अनि भनेपछि यसको कति हुन्छ भन्ने कुरा सोद्धाखेरि हाम्रो के आयो भेलोसिटी अफ रिभर या भेलोसिटी अफ वाटर चाहिँ हाम्रो स्क्वायर रुटमा निकाल्न सकियो है। के अरे यो 4 छ हैन भनेपछि 3 किलोमिटर पर आवरको स्पिडमा यो चाहिँ वाटर रिभरको भेलोसिटी हुन्छ। हामीले यसरी निकाल्छौँ। ओके नेक्स्ट क्वेसनतिर जाम। अ बडी इज थ्रोन भर्टिकली अपवार्ड एन्ड एटेन्ड अ भेलोसिटी 15 मिटर पर सेकेन्ड एट हाफ द मैक्सिमम हाइट देन द मैक्सिमम हाइट अप टु विच बडी क्यान रिच। ओके यसमा चाहिँ हामी के गरौँ भन्दाखेरि एउटा बडी छ अब्जेक्ट छ है, त्यो अब्जेक्टले हामीले इनिसियल भेलोसिटी चाहिँ 15 मिटर पर सेकेन्डको स्पिडले चाहिँ माथितिर फालियो है भर्टिकली अपवार्ड। अब त्यति फाल्दाखेरि हाम्रो सर्टेन हाइटमा गयो है। अब यो सर्टेन हाइट कति हो भन्दाखेरि एच मानौँ, त्यो चाहिँ म्याक्सिमम हाइटको आधी छ है। यो चाहिँ सर्टेन हाइट कति हो भन्दाखेरि यो एच हो जुन चाहिँ हाम्रो म्याक्सिमम हाइटको आधी छ है क्वेसनले भनिदिएछ। अब यदि यतिसम्म पुग्छ भने अब सर्टेन के भन्यो भर्टिकली अपवर्ड म्याक्सिमम हाइट देन द म्याक्सिमम हाइट अफ द बडी के अरे बडी क्यान रिच। ओके हामी के गर्छौँ अब यहाँबाट इक्वेसन अफ मोसन युज गर्छौँ। यसले चाहिँ भर्टिकली मोसन के गर्छ जनाइरह। त्यही भएर हामीले के गर्छौँ समेसन एफवाई युज गर्छौँ है। समेसन एफवाई युज गर्दाखेरि हाम्रो एसवाई इक्वल्स टु युवाइटी प्लस हाफ एकैछिन है यसमा टाइमको कुरा गरेको छैन त्यही भएर हामीले यो टाइमवाला फर्मुला युज गर्दैनौँ। हामीले चाहिँ के युज गर्छौँ भी स्क्वायर इक्वल्स टु यु स्क्वायर प्लस 2as है सबै वाइ डिरेक्सनमा युज गर्छौँ। ओके अब यो लास्टमा म्याक्सिमम हाइट पुग्दाखेरि यसको भेलोसिटी त 0 हुने नै हो हैन, यसको भेलोसिटी त 0 हुने नै हो म्याक्सिमम हाइटको लागि पुग्दाखेरि है एच म्याक्स पुग्दाखेरि। सो हामीले के गर्छौँ अब त्यहाँबाट यो फाइनल चाहिँ भेलोसिटी 0 पुग्छ हैन। त्यही भएर 0 इक्वल्स टु यो 15 हुन्छ 15 को होल एस माइनस यो 2 इन्टु जी गर्छौँ इन्टु एस गर्छौँ। एस भनेको कति हो यहाँनिर एस भनेको यो एच हो है, एच भनेको एसवाई भनेको एच हो, एच भनेको एच म्याक्स बाई 2 हो यसका लागि। अब हाम्रो मोसन यहाँसम्म थियो हैन एच म्याक्स बाई 2 सम्म। सो हामीले यहाँबाट एच म्याक्सको भ्यालु निकाल्दाखेरि कति हुन्छ हेर्नुहोस् त एच म्याक्स भनेको यो 15 को होल स्क्वायर 15 2 2 5 भयो डिभाइड बाई मैले 10 गरेँ भने लगभग 22.5 जति आउला, तर 9.8 गरेपछि 22.9 जति हुन्छ हाम्रो एन्सर ल। ओके नेक्स्ट क्वेसन चाहिँ हाम्रो बडी ट्राभल्स विथ द स्पिड 30 मिटर पर सेकेन्ड फर द फर्स्ट हाफ टाइम एन्ड विथ द भेलोसिटी 40 मिटर पर सेकेन्ड फर द सेकेन्ड हाफ टाइम देन वाट वुड बी द एभरेज भेलोसिटी। अब यस्तो क्वेसन आयो भने हैन हाम्रो एभरेज भेलोसिटी सोधेको छ, एभरेज स्पिड सोध्ला एभरेज भेलोसिटी सोध्ला हैन, हाफ टाइम दिएको हो फर्स्ट हाफ टाइम सेकेन्ड हाफ टाइम या फर्स्ट हाफ डिस्टेन्स सेकेन्ड हाफ डिस्टेन्स यदि त्यस्तो टाइपको भेरिएसन सोधेको छ भने हामीले चाहिँ के गर्छौँ भन्दाखेरि यदि एभरेज भेलोसिटीको कुरा गरेको छ भने भी एभरेज भनेको हामीले के गर्छौँ
डिस्टेन्स टोटल डिस्टेन्स बाई टोटल टाइम गर्छौँ होइन, टोटल डिस्प्लेसमेन्ट गर्छौँ होइन, टोटल डिस्प्लेसमेन्ट है, डिस्प्लेसमेन्ट बाई टोटल टाइम। ओके, अब यसमा चाहिँ के भन्छ हाफ टाइमको लागि यति भेलोसिटी छ र त्यसपछि नेक्स्ट हाफ टाइमको लागि यति भेलोसिटी छ, अनि दुईटा इक्वल टाइममा छ भने लेट हाफ टाइम टी छ अनि नेक्स्ट हाफ टाइम पनि टी नै छ भनेपछि टोटल टाइम 2t लाग्यो, हाफ हाफ गरेर टी लागेको छ। अब त्यस्तो छ भने हामीले के गर्छौँ, टोटल डिस्टेन्सलाई मैले अब के भन्छ टाइमको फर्ममा, टाइम र भेलोसिटी दिएको नि हामीले होइन, त्यही भएर हामीले डिस्टेन्सलाई टाइम र भेलोसिटीको फर्ममा चेन्ज गर्छौँ। भनेपछि यहाँनिर हाफ टाइम t1 लाग्यो होइन र नेक्स्ट हाफ टाइम t2 लाग्यो, डिस्टेन्स चाहिँ कभर फरक फरक हुनसक्छ है, त्यसको लागि हामी के गर्छौँ, माना यो डिस्टेन्स कभर यहाँदेखि यहाँसम्म t1 को लागि र यहाँदेखि यहाँसम्म t2 को लागि छ भने यो s1 निकाल्छौँ र s2 निकाल्छौँ। इन द यसमा हामीले t1 v1 दिएको छ पहिलोको लागि होइन, र दोस्रोको लागि चाहिँ v2 र t2 दिएको छ भने त्यहाँबाट हामीले s1 s2 निकाल्न सक्छौँ। सो टोटल टाइम हाम्रो यो s1 प्लस s2 डिभाइड बाई t1 प्लस t2 हो। t1 t2 भनेको tt नै हो होइन, यो पनि t हो यो पनि t हो। अब s1 s2 भनेको v1t प्लस v2t गर्न सक्छौँ किनकि दुइटैको भ्यालु t छ, डिभाइड बाई t प्लस t है, t प्लस t भनेको टोटल टाइम 2t छ। ओके, अब यहाँबाट हामी कमन लिँदाखेरि के आयो, यहाँबाट v1 प्लस v2 यो t डिभाइड बाई 2t आयो नि होइन, त्यो t क्यान्सल आउट भयो, त्यही भएर v1 प्लस v2 बाई 2 आयो है, त्यो चाहिँ एभरेज। अब यति गर्दाखेरि हाम्रो कति हुन्छ, यो 30 र 40 को एभरेज लिँदाखेरि कति हुन्छ 35 होइन। सो हाम्रो अप्सन बी करेक्ट हुन्छ। यदि एभरेज डिस्टेन्स के भन्छ एभरेज यो टाइम दिएको थियो नि, हाफ टाइम दिएको थियो, यदि हाफ डिस्टेन्स दिएको भयो यसमा चाहिँ हामी के गर्छौँ v1 t1, यदि v1 र s1 को कोअर्डिनेट दिएको भयो हामीले के गर्छौँ t1 र t2 निकाल्ने टार्गेटतिर जान्थ्यौँ है, अनि त्यहाँबाट हामीले गर्न सक्छौँ। ओके, यति हो होइन। यसपछि अर्को क्वेसन गरौँ। ओके, हाम्रो नेक्स्ट क्वेसन के छ, अ बडी कभर्स 1/3 डिस्टेन्स विथ भेलोसिटी v1 एन्ड नेक्स्ट 2/3 डिस्टेन्स विथ भेलोसिटी v2 देन द एभरेज भेलोसिटी हो। यो क्वेसन चाहिँ त्यस्तै खाले सोधिदियो नि, मैले भनिरहेको थिएँ होइन। यो 5 नम्बरको हेर्नुहोस् त, पहिला के गर्यो भन्दाखेरि 1/3 डिस्टेन्स भनेपछि मानौँ टोटल डिस्टेन्स यस होला होइन, त्यसको चाहिँ एक भागको 3 भागको एक भाग चाहिँ 1/3 होइन, 1/3 s 1/3 s गर्दाखेरि कति v1 भेलोसिटीले मुभ गर्यो होइन। अब अर्को नेक्स्ट चाहिँ 2/3 s चाहिँ हाम्रो डिस्टेन्स चाहिँ कति गर्यो v2 भेलोसिटीले ट्राभल गर्यो। अब त्यस्तो ट्राभल गर्यो भने हाम्रो चाहिँ के चाहियो, अब टोटल एभरेज भेलोसिटी होइन। ओके, अब v एभरेजको लागि के गर्नु पर्यो, v एभरेजको लागि त त्यही हो, एभरेज भनेको टोटल डिस्टेन्स होइन, s नेट बाई t नेट या t नेट गरौँ होइन। ओके, अब s नेट भनेको s1 प्लस s2 गर्नै पर्यो र t नेट भनेको यो दुई भागमा भएकोले t1 प्लस t2 गर्नु पर्यो है। ओके, अब यहाँनिर हेर्नुहोस् त, यो s हामीलाई दिएको छ है, s दिएको छ, कुन चाहिँ अननोन छ हाम्रो टाइम होइन, टाइम अननोन छ भने पहिलो कोअर्डिनेट s र v को लागि हामी टाइम निकाल्ने हो भने t इक्वल्स टु t1 यहाँबाट के निकाल्न सक्छौँ s बाई v गर्न सक्छौँ होइन। t भनेको s बाई v भनेपछि यो डिभाइड बाई यो गर्दाखेरि s बाई 3v1 भयो, यो t2 भनेको 2s/3 v2 भयो हो। अब t1 t2 को भ्यालु यहाँनिर लेख्नुहोस् र s1 s2 को भ्यालु दिएकै छ, हामीले गर्दाखेरि कति हुन्छ 1/3s प्लस 2/3s या s1 प्लस s2 दुइटाको सम गऱ्यो भने टोटल s नै हुन्छ नि त, डाइरेक्ट x लेख्दिनु डिभाइड बाई यहाँ हेर्नुहोस् त, यसबाट दुइटैबाट मैले डाइरेक्ट s कमन लिन्छु भने कति हुन्छ 1/3 v1 प्लस 2/3 v2 है। ओके, अब यो एसएस क्यान्सल आउट भयो, 3 पनि कमन आउट भयो होइन। यो कमन लिँदाखेरि हाम्रो कति जान्छन् 3 माथि गयो डिभाइड बाई 1/v1 प्लस 2/v2 3 मैले कमन लिएर माथि पठाइसकेँ। अब यो दुइटालाई एभरेज लिँदाखेरि v1 v2 हुन्छ होइन। सो हाम्रो 3v1 v2 डिभाइड बाई यो v2 होइन प्लस 2 टाइम्स v1 जान्छ है। अब यो चाहिँ कुन चाहिँ अप्सनमा छ त्यो चाहिँ हामीले हेर्नुपर्छ। ओके, 3v1 v2 चाहिँ 3 माथि त 1 यो मात्र भएको हो, त्यही भएर हाम्रो अप्सन डी करेक्ट हुन्छ। हामीले चाहिँ यसरी प्रोसेस गर्नु पर्यो है। ओके, नेक्स्टतिर जाऊँ। ओके, नेक्स्ट क्वेसन छ हाम्रो, अ बडी अफ अ पर्सन वेट 80 kg इज स्ट्यान्डिङ अन अ लिफ्ट मुभ्स अपवर्ड विथ द युनिफर्म एक्सेलेरेसन 4.9 देन द अपेरेन्ट वेट अफ म्यान। मानौँ यो एउटा लिफ्ट छ है। अब यो लिफ्टमा हाम्रो एउटा के छ, एउटा मान्छे छ। अब त्यो मान्छेको चाहिँ के छ भन्दाखेरि वेट दिएको छ 80 kg है, भनेपछि त्यसको चाहिँ वेट कति हो
80g लाग्यो होइन तलतिर। ओके, अब यसको एक्सिलेसन चाहिँ कतितिर माथि लागिरहेछ है, माथि एक्सिलेसन कति दिएको छ 4.9 है, 4.9 एक्सिलेसन छ है। ओके, अब त्यस्तो छ भने यसले चाहिँ यो लिफ्टमा नर्मल रिएक्सन पनि लगाउँछ होइन, नर्मल रिएक्सन। सो हाम्रो रिजल्टेन्ट एक्सप्रेसन के हुन्छ n माइनस mg। हेर्नुहोस् त नेट फोर्स भनेको समेसन एफ नेट भनेको मैले वाइ डिरेक्सनमा गर्ने हो भने होइन, वाइ डिरेक्सनमा भनेको MAY गर्छु होइन। ओके, अब यसो हेर्दाखेरि हाम्रो हेर्नुहोस् त माथितिर पोजिटिभ लिन्छु किनकि मोसन माथितिर छ, त्यही भएर n माइनस 80g इक्वल्स टु कति आयो 80 इन्टु AY भनेको 4.9 छ है। ओके, त्यहाँबाट गर्दाखेरि हाम्रो n को भ्यालु कति हुन्छ n को भ्यालु यहाँनिर हेर्नुहोस् त। सो हाम्रो यहाँनिर हेर्नुहोस् त n को भ्यालु कति आयो, यो 80 कमन लियो भने यो g प्लस यो चाहिँ AY है। यदि अपवर्ड मोसन छ भने अपवर्ड मोसनलाई चाहिँ के गर्नुपर्छ एक्सेसन एन्ड डाउन देखाएर हामीले समअप गर्दा नि हुन्छ या डाइरेक्ट हामीले यसरी प्रोसेस गर्दा नि हुन्छ। ओके, यसमा चाहिँ 4.9 छ, यो चाहिँ 9.81 गर्दा पनि हुन्छ हाम्रो। यसको भ्यालु लेख्दाखेरि हाम्रो कति हुन्छ यो 80 इन्टु 14.7 होइन। ओके, अब हामीलाई के चाहियो भन्दाखेरि वेट म्यानको अप्यारेन्ट वेट चाहिएको छ यो केजीमा होइन। अब केजीमा दिएको छ भने देयरफोर अप्यारेन्ट वेट भनेको हामीले के गर्नुपर्छ यो n डिभाइड बाई g गर्नु पर्यो है। भनेपछि यो 80 इन्टु डिभाइड बाई g गरेको 9.81 गर्नु या 10 गर्नु होइन, 9.8 गर्नु न। अब यसको एन्सर चाहिँ अराउन्डमा हेर्नुहोस् त कतितिर आउला भन्ने कुरा हो। ओके, यो चाहिँ लगभग यसले काट्दाखेरि हो 8 जति बस्छ होइन। ओके, अनि 14 सत्य लगभग कति बच्छ अब 14 इन्टु 8 को अराउन्ड छ होइन। यो 8 इन्टु लगभग अराउन्ड 14 पोइन्ट समथिङ छ भने यो चाहिँ 14 7 8 112 भन्दा हल्का बढी आउनु पऱ्यो होइन। 112 भन्दा हल्का बढी आउनु भनेको हाम्रो अप्सन हेर्नुहोस् त, अप्सन चाहिँ डी नम्बर छ 120 है। ओके, यसरी हामीले गर्न सक्छौँ। नेक्स्ट क्वेसनतिर जाऊँ। नेक्स्ट क्वेसन छ हाम्रो अ बडी अफ मास m भनेको 200 ग्राम इज थ्रोन अपवर्ड है, अपवर्ड विथ द इनिसियल भेलोसिटी 30 मिटर पर सेकेन्ड। वाट इज द टोटल इनर्जी अफ द बडी एट हाइट अफ 20 मिटर फ्रम द ग्राउन्ड सोधेको छ है। सो हामीले के गर्छौँ यसको लागि हामीले सजिलो मेथड छ है। सजिलो मेथड के भन्दाखेरि हाम्रो इनर्जी कन्जर्भेसन युज गर्छौँ। यो इनर्जी कन्जर्भेसन भनेको टोटल इनर्जी चाहिँ है TE छ, टोटल इनर्जी यो कन्स्टेन्ट हुन्छ है हाम्रो, हामीले पढिसकेका छौँ। अब टोटल इनर्जी कन्स्टेन्ट छ भने सुरुमै हेर्नुहोस् त, सुरुमै भेलोसिटी कतिले फालेछ u इक्वल्स टु 30 मिटर पर सेकेन्ड फाले नि। अब यो ग्राउन्ड छ भने होइन, यो ग्राउन्ड सर्फेस छ, u इक्वल्स टु 30 मिटर पर सेकेन्ड छ भने हाम्रो टोटल इनर्जी भनेको कति आयो, टोटल इनर्जी भनेको पोटेन्सियल प्लस काइनेटिक होइन, पोटेन्सियल प्लस काइनेटिक। तर पोटेन्सियल ग्राउन्डमा 0 हुन्छ, काइनेटिक भनेको हाफ mv स्क्वायर है। हाफ मास कति छ यो 0.2 लियो अनि v स्क्वायर भनेको 30 इन्टु 30 होइन, 900 गरौँ ठ्याक्कै। ओके, यो चाहिँ हाम्रो ठ्याक्कै एन्सर भयो है। अब त्यति गर्दाखेरि चाहिँ 0.1 भयो, यो चाहिँ 900 गर्दाखेरि 90 जुल। हामीले चाहिँ के अरे कति मिटर माथि गयो र त्यसपछि mgh लगाइराख्नु पर्दैन है, किन भन्दाखेरि हामीलाई थाहा छ टोटल इनर्जी कन्स्टेन्ट हुन्छ र त्यो थ्योरमबाट हामीले के गर्न सक्यौँ जहाँनिरकोबाट पनि हामीले डाइरेक्ट टोटल इनर्जी निकाल्नु, त्यो टोटल इनर्जी चाहिँ सधैँको लागि पाथको लागि एउटै हुन्छ, त्यो चाहिँ हामीले यसरी कन्क्लुड गर्छौँ। ओके, नेक्स्ट क्वेसन छ हाम्रो अ मिटर रड pivoted at its one end is rotated through angle 120 degree, then the displacement of its free end। ओके, यस्तो क्वेसन दियो भने हामीले के थाहा हुनुपर्छ भन्दाखेरि यदि एङ्गल सर्टेन एङ्गलमा है, मानव यसको रेडियस r छ होइन, एट सर्टेन एङ्गलमा थीटा वा डिस्प्लेस गर्यो भने नेट डिस्प्लेसमेन्ट कति हुन्छ भन्ने कुरा हो है। नेट डिस्प्लेसमेन्ट भनेको 2r sin थीटा बाई 2 हुन्छ है, 2r sin थीटा बाई 2। यसमा हेर्नुहोस् त 1 मिटर दिएको छ, सो 2 इन्टु 1 एन्ड साइन थीटा बाई 2 भनेको साइन 60 हुन्छ, 120 को त डिभाइड बाई 2 गर्यो भने 60 हुन्छ, साइन 60 भनेको √3/2, त्यो काट्दाखेरि हाम्रो √3 एन्सर जुन चाहिँ अप्सन डी रहेको छ। ओके, नेक्स्ट क्वेसनमा जाउँ। हाम्रो एउटा क्वेसन छ है अ रेसिङ कार मुभिङ एलङ सर्कुलर ट्र्याक अफ रेडियस r एट अ कन्स्टेन्ट स्पिड v हैज डिस्क्राइब एङ्गल थीटा एबाउट सर्टेन टाइम, वाट इज द एभरेज भेलोसिटी फर द इन्टरभल अफ टाइम। ओके, यदि यस्तो टाइपको क्वेसन सोध्यो भने हामीले चाहिँ यसरी नै टाइपको फिगर बनाएर होइन हल्का एनालाइज गर्नुपर्ने हुन्छ है। अब त्यसको लागि हामी के गर्छौँ भन्दाखेरि टोटल के भने एभरेज भेलोसिटी भनेको छ। एभरेज भेलोसिटी भनेको फर्मुला त हाम्रो त्यही हो, हेर्नुहोस् त, यो एभरेज भेलोसिटी भनेको त हाम्रो के गर्नु पर्यो
एभरेज डिस्टेन्स बाई एभरेज टाइम हैन, या टु डिस्प्लेसमेन्ट गर्नु पऱ्यो नि हैन, डिस्प्लेसमेन्ट डिभाइड बाई टाइम गर्नु पऱ्यो। ओके, अब डिस्प्लेसमेन्ट बाई टाइम गरिरहँदाखेरि यसमा चाहिँ हामीले के दिएको छ, आर दिएको छ हैन, आरलाई सर्टेन एङ्गल थीटामा चाहिँ के गर्यो, मुभ गरायो हैन सर्कुलर ट्र्याकमा। त्यस्तो गर्दाखेरि हाम्रो कति एभरेज भेलोसिटी हो भनेर सोधेको छ। अब त्यसको लागि हामी हेरौँ त, यहाँनिर एउटा बुझ्नै पर्ने कुरा है। अब के कुरा भन्दाखेरि मानौँ एउटा सर्कुलर ट्र्याक छ भने हैन, यो सर्कुलर ट्र्याक छ र यसको लागि चाहिँ यहाँबाट स्टार्ट गर्यो र सर्टेन एङ्गलमा यहाँनिर लिएर आएर छोड्यो है। अब छोड्यो भने हाम्रो यो एभरेज डिस्प्लेसमेन्ट त हामीलाई थाहा छ, डिस्प्लेसमेन्ट चाहिँ यदि यो रेडियस आर दिएकै छ भने सर्टेन एङ्गल थीटामा चाहिँ डिस्प्लेस गर्यो भने हाम्रो एभरेज डिस्प्लेसमेन्ट भनेको त कति हुन्छ, 2r sin थीटा बाई 2 हुन्छ डिभाइड बाई यो टाइम है। अब टाइम भनेको के हुन्छ, टाइम भनेको डिस्टेन्स डिभाइड बाई भेलोसिटी हो है। ओके, अब टाइम भनेको डिस्टेन्स डिभाइड बाई भेलोसिटी हामीले गर्नु पर्यो। अब डिस्टेन्स बाई भेलोसिटी, अब यसमा हेर्नुहोस् त, यो डिस्टेन्स र भेलोसिटीलाई हेरिरहँदाखेरि हामीले के बुझ्नु पर्यो भन्दाखेरि यो माथिको टर्म त ठिकै छ, 2r sin थीटा बाई 2 डिभाइड बाई यो डिस्टेन्स भनेको यसले चाहिँ टोटल डिस्टेन्स चाहिँ कभरको कति गर्यो। यदि डिस्प्लेसमेन्ट यति गर्छ तर डिस्टेन्स भनेको त यो टोटल आरको हैन, यो डिस्टेन्स भनेको आर थीटा कभर गर्छ है, त्यो कुरा बुझ्नुपर्छ हामीले। अब त्यो आर थीटा कभर गर्छ भने डिस्टेन्स भनेको यो आर थीटा हुन्छ डिभाइड बाई यो भेलोसिटी भनेको भी नै दिएको छ है। ओके, अब यसले हामीले गर्दाखेरि यो आर क्यान्सल हुन्छ, यो भेलोसिटी चाहिँ माथि जान्छ, त्यही भएर हाम्रो अप्सन कुन हुन्छ, यो 2v sin थीटा बाई 2 डिभाइड बाई एङ्गल चाहिँ थीटामा छ है। हो, हाम्रो रिक्वायर्ड एन्सर चाहिँ यति हुनुपर्छ। हाम्रो अप्सन कुन छ, 2v sin थीटा बाई 2 वाला। ओके, यो चाहिँ हाम्रो अप्सन डी नम्बर रहेको छ। ओके, यस्तै चाहिँ नेक्स्ट क्वेसन छ है, यही क्वेसनमा हाम्रो एनालाइज गरेर हैन एउटा न्युमेरिक भ्यालु दिएको क्वेसन छ हाम्रो, अ कार ट्राभलिङ एलोङ सर्कुलर ट्र्याक एट अ कन्स्टेन्ट स्पिड अफ 20 मिटर पर सेकेन्ड हेज कम्प्लिटेड हाफ रिभोल्युसन। यो एङ्गल चाहिँ हामीले सजिलो दिएकोले हामीले इमेजिन गर्न सजिलो भयो, अन द ट्र्याक इट्स एभरेज भेलोसिटी। हेर्नुहोस् त, यसले के गर्यो भन्दाखेरि यस्तो दियो है, यो यसमा रेडियस आर छ हैन, यो 120 डिग्री हाफ रिभोल्युसन भनेको हैन सर्कुलर ट्र्याकको। अब यसमा चाहिँ के गर्यो भन्दाखेरि त्यही कुरा भन्ने है। अब त्यो कुरामा के भन्दाखेरि हाम्रो एभरेज भेलोसिटी सोधेको हो, भी एभरेज हैन, भी एभरेज भनेको डिस्टेन्स बाई टाइम त गर्नै पर्यो। ओके, अब डिस्टेन्स भनेको हाम्रो कति भयो, डिस्टेन्स हेर्नुहोस् त, ठ्याक्कै हामीले यो फर्मुलामा यही फर्मुलामा डिराइभ गरेका छौँ नि, यही फर्मुलामा हालिदिँदा पनि हाम्रो एन्सर आउँछ। त्यसमा अब एन्सर चाहिँ नआउने चाहिँ होइन है, तर हामीले चाहिँ यसरी जसरी हामीले डिराइभ गरेको थियो नि यसले चाहिँ यसरी नै बुझ्न सकिन्छ। यो डिस्प्लेसमेन्ट भनेको कति हो, पाई आर हुन्छ हैन। हेर्नुहोस् त, यो डिस्प्लेसमेन्ट भनेको कति हुन्छ, डिस्प्लेसमेन्ट भनेको 2r हुन्छ हैन, यहाँदेखि यहाँसम्मको डिस्प्लेसमेन्ट चाहिँ कति हुन्छ, 2r भयो हैन। ओके, डिस्प्लेसमेन्ट भनेको 2r भयो हैन, डिभाइड बाई टाइम भनेको कति हुन्छ, टाइम भनेको डिस्टेन्स बाई भेलोसिटी। यो डिस्टेन्स चाहिँ कभर कति गर्यो, डिस्प्लेसमेन्ट चाहिँ यति कभर गरेको हो हैन, तर डिस्टेन्स चाहिँ त यो टोटल कभर गरेको हो हैन। टोटल भनेको कति हुन्छ, सर्कम्फरेन्समा 2πr हुन्थ्यो भने त्यो हाफ भनेको हाम्रो πr कभर गर्यो है। πr डिभाइड बाई डिस्टेन्स डिभाइड बाई टाइम के भन्छ, भेलोसिटी। टाइम भनेको डिस्टेन्स बाई भेलोसिटी, भेलोसिटी कति छ, 20 छ है। त्यही भएर πr डिभाइड बाई 20 गर्नु पर्यो। यहाँबाट हाम्रो यो आर क्यान्सल हुन्छ भनेपछि 20 × 2 डिभाइड बाई पाई, हाम्रो 40/π हुन्छ। अप्सन डी करेक्ट छ। यहाँनिर हामीले हाल्न सक्छौँ यो sin थीटा बाई 2, थीटा भनेको यसमा कति भयो, 180, 180/2 भनेको 90 भयो हैन। हो, त्यही भएर 2 × यो भेलोसिटी हाम्रो 2 छ डिभाइड बाई थीटा भनेको कति छ, थीटा भनेको 180 भनेको पाई नै छ। सो हाम्रो डाइरेक्ट अप्सन पनि यहाँबाट म्याच गर्न सकिन्छ। हो, ओके, यतिसम्म हामी गर्छौँ आजको उसमा लेक्चरमा, भिडियोमा। बाँकी चाहिँ एउटा अझै भिडियो बनाइदिन्छु अनि त्यसमा चाहिँ हामीले अझै राम्रा खाले क्वेसन्सहरू प्र्याक्टिस गर्नेछौँ। अनि त्यसपछि नभए यो सेकेन्ड पार्ट लिएर आइदिउँला। अनि अहिलेसम्म यति गरौँ। होप यो सबै भिडियोहरू तपाईँहरूले मन परायो होला हैन। राम्रो क्वेसन्सहरू, यस्तै क्वेसन्सहरू म हालिरहन्छु, त्यही भएर मेरो भिडियो च्यानललाई सब्सक्राइब गर्नुहोस्। केही प्रब्लम भएमा मलाई कमेन्ट गर्न सक्नुहुन्छ। आजको लागि यति गरौँ। हस्त, धन्यवाद।